के तपाईले प्रयोग गर्दै गर्नुभएको सिम कार्डमा 4G एक्टिभ भएको छ या छैन जान्न चाहनुहुन्छ? यदि जान्न चाहनुहुन्छ भने यो भिडियोमा म तपाईलाई Ncell र NTC दुवै सिम कार्डमा 4G एक्टिभ भएको छ वा छैन हेर्ने तरिकाको बारेमा बताउने छु। साथै यदि 4G एक्टिभ भएको छैन भने तपाईको सिम कार्डमा कसरी 4G एक्टिभ गर्ने यसको बारेमा पनि म तपाईलाई बताउने छु। सबैभन्दा सुरुमा म तपाईलाई Ncell मा 4G एक्टिभ भएको छ वा छैन हेर्ने तरिका र 4G एक्टिभ गर्ने तरिकाको बारेमा बताउने छु। यसको लागि तपाईले सबैभन्दा सुरुमा डायल गर्नुपर्ने हुन्छ *32# डायल गरिसकेपछि तपाईको सिम कार्ड 4G एक्टिभ हुनेछ र एक्टिभ भएको छ भने त्यो देखाउने छ। साथै तपाईले NTC मा 4G एक्टिभ गर्न र 4G एक्टिभको स्ट्याटस हेर्नको लागि तपाईले डायल गर्नुपर्ने हुन्छ *444#। यति गरिसकेपछि तपाईको सिम कार्ड 4G एक्टिभ हुन्छ। साथै तपाईले आकर्षक गिफ्ट MB पनि पाउन सक्नुहुन्छ र इन्जोय गर्न सक्नुहुन्छ। सो कस्तो लाग्यो तपाईलाई यो भिडियो? यदि तपाईलाई राम्रो लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। साथै भिडियोलाई मन पराउने लाइक गरिदिनुहोस् र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरेर हेल्प गर्नुहोस्।